मायालु तिमी कता छौ मायालु तिमी। हेलो साथीहरु, सर्वप्रथम हाम्रो च्यानलमा तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छु। अहिले तपाईले जुन प्रिभ्यू भिडियो हेर्नुभयो त्यो भिडियो टिकटकको ट्रेन्डिङमा चलिरहेको छ। त्यसकारणले गर्दाखेरि आज म तपाईहरुलाई स्टेप बाइ स्टेप यस्तो किसिमको भिडियो हामीले कसरी एडिट गर्न सकिन्छ भनेर यो भिडियोमा सिकाउन लागिरहेको छु। कृपया तपाईले यो भिडियोलाई लास्टसम्म हेरिदिनु होला। अहिलेसम्म तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर नजिक रहेको बेल आइकनलाई दबाउन भने नबिर्सिनु होला। अब हामी ढिला नगरिकन मोबाइलको स्क्रिनतर्फ जाउँ। त्यो भन्दा पहिला यो भिडियोलाई एक लाइक गरिदिनु होला। साथीहरु, यस्तो भिडियो हामी अलाइटमोसन एप्लिकेसनबाट एडिटिङ गर्नेछौँ। यदि तपाईहरुको मोबाइलमा अलाइटमोसन एप्लिकेसन छैन भने तपाईहरुले मेरो टेलिग्राम च्यानल जोइन गर्नु होला। त्यहाँ मैले लेटेस्ट भर्जनको अलाइटमोसन एप्लिकेसनको लिंक राखिदिएको हुन्छु, जसको लिंक म यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु। त्यहाँबाट तपाईले मेरो च्यानलमा जोइन गर्न सक्नुहुनेछ। च्यानलमा जोइन हुनको लागि सर्वप्रथम तपाईले टेलिग्राम एपलाई डाउनलोड गर्नु होला। त्यसपछि आफ्नो आइडी क्रिएट गरिसकेपछि मात्रै तपाईहरु जोइन हुन सक्नुहुनेछ। त्यसपछि यहाँनिर रहेको जुन लिंक रहेको छ यहाँबाट तपाईले डाउनलोड गर्न सक्नुहुनेछ। त्यसपछि तपाईहरुलाई एउटा एक्सएमएल फाइलको आवश्यकता पर्दछ, जसको लिंक म यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु। तपाईहरु भिडियोको डिस्क्रिप्सनमा कहाँबाट जाने कन्फ्युज हुनुहुन्छ भने तपाईले यो एरोलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरेपछि यहाँबाट तपाईले यो मोरको अप्सनलाई क्लिक गर्नु होला। यहाँनिर मैले मायालु तिमी कता छौ भनेर नाम दिएर एक्सएमएल फाइलको लिंक राखिदिएको छु। तपाईले यो लिंकलाई क्लिक गरेर यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। यसरी तपाईले एक्सएमएल फाइल डाउनलोड गरिसकेपछि अब तपाईहरु फाइल म्यानेजरमा जानु होला। तपाईले फाइल म्यानेजरलाई क्लिक गरेर त्यसपछि यो फोल्डरमा क्लिक गर्नु होला। फोल्डरमा क्लिक गरेपछि यहाँबाट तपाईहरु डाउनलोडको फोल्डरमा गएर क्लिक गर्नु होला। यसरी तपाईले डाउनलोडको फोल्डरमा गएर क्लिक गरिसकेपछि यहाँनिर रहेको हुन्छ हाम्रो एक्सएमएल फाइल डाउनलोड भएर। सिम्पली तपाईले यो टिक बटनलाई क्लिक गर्नु होला। यहाँनिर क्लिक गरिसकेपछि यो सेन्डको अप्सन आउँछ, यसलाई क्लिक गर्नु होला। यहाँनिर अलाइटमोसन एप्लिकेसन शो हुनेछ, सिम्पली तपाईले त्यसलाई क्लिक गर्नुपर्ने हुन्छ। यदि मैले तपाईलाई दिएको लिंकबाट अलाइटमोसन एप्लिकेसन डाउनलोड गर्नु भएको छ भने पक्कै पनि तपाईले शो गर्नेछ। यहाँ दाहिना बायाँ स्क्रल गरेर पनि तपाईले हेर्न सक्नुहुनेछ। त्यसपछि तपाईले अलाइटमोसनमा एकचोटि क्लिक गर्नु होला। यसरी क्लिक गर्ने बित्तिकै हाम्रो फाइल चाहिँ अलाइटमोसन एप्लिकेसनमा गएर इम्पोर्ट हुनेछ। त्यसपछि तपाईहरु अलाइटमोसन एप्लिकेसनलाई ओपन गर्नु होला। अलाइटमोसन एप्लिकेसनलाई ओपन गरेपछि यहाँनिर तपाईले प्रोजेक्टको आइकन देख्न सक्नुहुन्छ। यो आइकनलाई गएर सिम्पली क्लिक गर्नु होला। यहाँ क्लिक गरेपछि यहाँ सुरुमै तपाईले देख्न सक्नुहुन्छ मायालु तिमी भन्ने एक्सएमएल यहाँ इम्पोर्ट भइसकेको छ। यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरेपछि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ माथिल्लो तहमा थुप्रै लेयरहरु रहेको छ, जुन लेयरहरु सबै भिडियो इफेक्टको रहेको छ। त्यसपछि तपाईले स्क्रल डाउन गर्नु होला। यहाँनिर स्क्रल डाउन गर्नु भएपछि यहाँनिर लास्टको लेयर जुन रहेको छ यो साउन्डको रहेको छ, यसलाई क्लिक गरेर सिम्पली तपाईले ओके को बटनमा प्रेस गर्नु होला र डिलिट गरिदिनु होला। किन भन्दाखेरि हामी यसमा छुट्टै तरिकाले साउन्डलाई एड गर्ने छौं। त्यसपछि तपाईहरुले यहाँनिर थुप्रै लेयरहरु देख्न सक्नुहुन्छ। यो लेयरहरुमा हामीले कुन तरिकाले यहाँनिर फोटो रिप्लेस गर्ने भनेर म तपाईलाई सजिलो तरिकाले सिकाउने छु। कुन कुन लेयरमा कति कतिवटा फोटो हामीले यहाँ एड गर्ने भनेर म तपाईलाई क्लियरली भन्नेछु। भिडियोलाई तपाईले ध्यान दिएर हेर्नु होला। किन भन्दाखेरि यदि तपाईले भिडियोलाई ध्यान दिनु भएन, स्किप गर्नु भयो भने यहाँनिर हाम्रो साउन्ड बिट अनुसार यहाँ फोटो मिल्दैन। सिम्पली यो लेयरहरुमा तपाईले फोटो रिप्लेस गर्नको लागि तपाईले यो क्रसरलाई भिडियोको स्टार्टिङ पोइन्टमा ल्याएर राख्नु होला। त्यसपछि यहाँ सुरुको लेयर देख्न सक्नुहुन्छ। सिम्पली यो लेयरलाई तपाईले क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर ओके को आइकन आउँछ, यो ओके को बटनलाई प्रेस गर्नु होला। यति गर्नु भएपछि यहाँनिर तपाईले कलर एन्ड फिलको अप्सन देख्न सक्नुहुन्छ, यसलाई क्लिक गर्नु होला। त्यसपछि यहाँनिर मिडिया नट फन्टलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि तपाईले यहाँबाट क्लिक गरेर कुन फोल्डरमा तपाईको फोटो रहेको हुन्छ त्यहाँनिर तपाईले क्लिक गर्नुपर्ने छ। यहाँबाट तपाईले एउटा फोटोलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईले यहाँबाट प्लसको आइकन देख्नु भएको छ माथि, यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरेपछि यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो फोटो यो सुरुको लेयरमा रिप्लेस भइसकेको छ। अब तपाईले सेकेन्ड लेयरमा फोटो रिप्लेस गर्नको लागि यो फोटोलाई एकचोटि क्लिक गर्नु होला। फोटोलाई क्लिक गरेपछि अब तपाईले राइट स्क्रल गर्नु होला। यहाँनिर अलिकति ध्यान दिनु होला साथीहरु। राइट स्क्रल गरिसकेपछि यहाँनिर तीनवटा लेयर देख्न सक्नुहुन्छ। सिम्पली अगाडिको लेयरलाई तपाईले क्लिक गर्नु होला। यसलाई क्लिक गरेर ओके को बटनलाई प्रेस गर्नु होला। कलर एन्ड फिलमा जानु होला, मिडिया नट फन्टमा जानु होला। यहाँबाट तपाईले अब सेकेन्ड फोटो सिलेक्ट गर्नु होला अथवा यही फोटोलाई तपाईले सिलेक्ट गर्नु होला र प्लसको आइकनलाई क्लिक गर्नु होला। त्यसपछि तपाईले फेरि यसै लेयरलाई क्लिक गर्नुपर्ने छ। त्यसपछि सेकेन्ड लेयरलाई नि क्लिक गर्नु होला। त्यसपछि फेरि ओके को बटनलाई प्रेस गर्नु होला, कलर एन्ड फिलमा जानु होला, त्यसपछि मिडिया नट फन्टमा जानु होला र तपाईले सेम फोटो यसमा पनि एड गरेर प्लसको आइकनलाई
क्लिक गर्नुहोला। त्यसपछि तपाईले फेरि यसै लेयरलाई क्लिक गर्नुहोला। अब हामीले लास्ट लेयरमा अर्कै फोटो एड गर्नुपर्ने छ। त्यसको लागि तपाईले यो लेयरलाई क्लिक गर्नुहोला, ओकेलाई क्लिक गर्नुहोला। त्यसपछि तपाईले कलर एन्ड फिलमा जानुहोला। त्यसपछि मिडिया नट फोनमा गएर यहाँबाट भने अर्कै फोटोलाई तपाईले क्लिक गर्नुहोला। अर्को फोटो क्लिक गरेर यहाँनिर प्लसको आइकनलाई प्रेस गर्नुहोला। त्यसपछि तपाईले फेरि यसै लेयरलाई क्लिक गर्नुहोला। अब साथीहरु यहाँनिर मैले जसरी भनेको छ तपाईले यसरी क्लिक गर्नुभयो भने यो फोटो ट्रान्जिसन चाहिँ यो तरिकाले प्रस्तुत हुनेछ। अब तपाईले यहाँबाट लगालग 7 वटा लेयरमा यो लेयर र यो लेयर गरेर तपाईले यहाँनिर 7 वटा लेयरमा यो फोटोलाई यहाँ जुन लास्टमा हामीले रिप्लेस गरेको थियौं यो फोटोलाई एड गर्नुहोला। 7 वटा लेयरहरुमा तपाईले सेम फोटो राखिसकेपछि अर्को डिफरेन्ट फोटो फेरि तपाईले 5 वटा लेयरमा यसरी गनेर यहाँदेखि गनेर तपाईले 5 वटा लेयरमा सेम फोटो राख्नुहोला। यहाँनिर तपाईले 5 वटा लेयरमा सेम फोटो रिप्लेस गरिसकेपछि अब तपाईले यहाँनिर ट्रान्जिसन जस्तो देख्न सक्नुहुन्छ यो डबल लेयरको रहेको छ। तपाईले डिफरेन्ट फोटो यहाँनिर एड गर्न 2 वटा लेयरमा छुट्टा छुट्टै डिफरेन्ट फोटो एउटै मात्र एड गर्नुहोला। त्यसपछि यहाँबाट तपाईले 3 वटा 1 2 र 3 यो लेयरसम्म फेरि तपाईले यहाँ जुन फोटो एड गर्नुभएको छ त्यो रिप्लेस गर्नुहोला। त्यसपछि यहाँबाट तपाईले 6 वटा फोटो रिप्लेस गर्नुपर्छ। 1 2 3 यसरी तपाईले पनि गनेर 6 वटा फोटो यसरी रिप्लेस गर्नुहोला। यसरी यहाँनिर 6 वटा फोटो रिप्लेस गरिसकेपछि फेरि तपाईले यहाँबाट 6 वटा फोटो रिप्लेस गर्नुहोला। यसरी यहाँनिर फेरि 6 वटा फोटो रिप्लेस गरिसकेपछि यहाँबाट तपाईले 4 वटा फोटो फेरि रिप्लेस गर्नुहोला। यसरी 4 वटा फोटो यहाँसम्म आउँछ। त्यसपछि यो जुन इफेक्ट रहेको छ यसलाई भने तपाईले केही पनि गर्नु पर्दैन। साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले मैले यहाँनिर जसरी एड गरेको छु फोटो तपाईहरुले पनि यसै तरिकाले मैले भने जसरी तपाईले एड गर्नुहोला। मैले सबै लेयरहरुमा अहिले फोटो रिप्लेस गरिसकेको छु। यसरी तपाईले सबै लेयरहरुमा फोटो रिप्लेस गरिसकेपछि अब भने हामीले यसमा साउन्ड एड गर्नुपर्ने छ। त्यसको लागि तपाईले क्रसहरुलाई भिडियोको स्टार्टिङ पोइन्टमा ल्याएर राख्नुहोला। यति गरिसकेपछि अब तपाईले यहाँनिर प्लसको आइकनलाई प्रेस गर्नुपर्ने छ। त्यसपछि तपाईले मिडियाको आइकनलाई गएर क्लिक गर्नुहोला। यहाँनिर तपाईले मिडियाको आइकनलाई गएर क्लिक गरिसकेपछि यहाँनिर गएर क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि अब तपाईले यहाँनिर गएर क्लिक गर्नुहोला। यसमा क्लिक गरेर तपाईले क्यामेराको अप्सनमा जानुहोला। क्यामेराको अप्सनमा गइसकेपछि तपाईले यो भिडियोलाई सिलेक्ट गर्दिएर जस्ट प्लसको आइकनलाई क्लिक गर्नुहोला। यो भिडियोको लिंक म तपाईलाई यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु। त्यहाँबाट तपाईले यो भिडियोलाई सेभ गरेर यसको साउन्डलाई मात्रै युज गर्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ हामीले एड गरेको भिडियो टपमा आइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ। अब हामीलाई यसको साउन्ड मात्रै चाहिएको छ। त्यसकारणले गर्दा तपाईले यो भिडियोलाई क्लिक गर्नुहोला। यसरी गरिसकेपछि यहाँनिर 3 डट आउँछ। यो 3 डटलाई क्लिक गर्नुहोला। 3 डटलाई क्लिक गरेर एक्सट्र्याक्ट अडियोलाई क्लिक गर्नुहोला। यति गर्ने बित्तिकै यहाँनिर तपाईले देख्न सक्नुहुन्छ साउन्ड चाहिँ हाम्रो भिडियोबाट अलग भइसकेको छ। अब तपाईले भिडियो सिलेक्ट गरेर सिम्पली यो डिलिटको आइकनलाई प्रेस गरेर भिडियोलाई डिलिट गरिदिनु होला। त्यसपछि अब म तपाईलाई प्ले गरेर देखाउने छु हाम्रो भिडियोमा साउन्ड आइसकेको छ। Mayalu Timi Kata Chhau, Mayalu Timi Kata Chhau। यहाँ देख्न सक्नुहुन्छ साथीहरु हाम्रो भिडियो चाहिँ यहाँ तयार भइसकेको छ। यसमा साउन्ड पनि एड भइसकेको छ। पुरै साउन्ड म तपाईलाई बजाएर देखाउन किन भन्दाखेरि कपिराइट इस्यु आउन सक्छ। त्यसपछि तपाईले यहाँनिर माथि एक्सपोर्टिङ बटन देख्नु भएको छ। यो बटनलाई प्रेस गर्नुहोला। त्यसपछि तपाईले भिडियोमा टिक लगाउनु होला। त्यसपछि यो एक्सपोर्टिङ बटनलाई प्रेस गरेर तपाईले यो भिडियोलाई 100% एक्सपोर्टिङ हुन दिनु होला। साथीहरु भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। र यदि तपाईलाई भिडियोले हेल्पफुल भइरहेको छ भने आफ्नो साथीहरुलाई मेसेन्जर तथा व्हाट्सएपमा शेयर गर्न भने नबिर्सिनु होला। र बाँकी दिनहरुमा कस्तो किसिमको ट्रेनिङ भिडियोको ट्युटोरियल चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा राखिदिनु होला। आगामी दिनहरुमा यस्तै भिडियो ल्याउने बाचक साथ अहिलेलाई तपाईहरुमा छुटिन चाहन्छु। बाइ बाइ।